हेलो एभ्रीवान, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईँहरूसँग आफ्नो कुकिङ रेसिपी सेयर गर्न जाँदैछु। अब कतिजनाले त हेरेरै थाहा पाइसक्नुभयो होला कि यो कुन तरकारी हो। यो चाहिँ तामा हो, बाँसबाट बन्छ त्यही। अनि यो चाहिँ एकदम मिठो तरकारी हुन्छ है। यसको चाहिँ म आज ग्रेभी झोलवाला बनाउन जाँदैछु। सो त्यसको लागि चाहिँ मैले बोइल गरेर राखिसकेँ तामालाई। अनि अब तेलमा चाहिँ 5 फोरना अनि जिरा पड्काउँदैछु। त्यसपछि चाहिँ तेजपत्ता हालेँ अनि त्यसलाई पनि फुराएर अब चाहिँ प्याज हाल्नुपर्छ। यसलाई चाहिँ हल्का ब्राउन हुने गरी भुट्नुपर्छ, फ्राई गर्नुपर्छ। यो चाहिँ मेरो स्टाइल हो है साथीहरू। अब तपाईँहरू कसरी पकाउनुहुन्छ? यो चाहिँ मेरो अलिक अर्को स्टाइल हो। सुरुमा त म पहिला चाहिँ त्यो तामालाई पनि भुट्थेँ, तर दुईजनाको मात्रै तरकारी हुनुको कारण धेरै थोरै छ नि त। यो चाहिँ अदुवा र लसुनको पेस्ट हालेँ मैले प्याज फुराइसकेपछि। अनि धुलो खुर्सानी, त्यसपछि मेरो घरमा चाहिँ एकदम स्पाइसी खानुहुन्छ मेरो मम्मी र ड्याडी। धनिया र जिराको पेस्ट, त्यसपछि बेसार अनि स्वाद अनुसार नुन। आज चाहिँ दुईजनाको मात्रै सब्जी पकाउँदैछु गाइस। मलाई चाहिँ पेट भरिरहेछ। मैले दिउँसो नै 1 प्लेट चाउमिन खाएँ अनि त्यही छ अहिले, फुल छ मेरो स्टमक मम्मी र ड्याडीको लागि मात्रै। सो के त्यति एकदम दुईचोटि तेलमा फुराइन, डाइरेक्ट यसमा मैले यो सब मसला भुटेर यसमा पानी हालेर ग्रेभी बनाइदिएँ। अब तपाईँ कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसार पानी दिनुहोला। यो चाहिँ दुईजनाको तरकारी मात्रै भएर मैले चाहिँ अलिक थोरै नै हालेँ। अब त्यो ग्रेभी बनाउनको लागि हल्का मैले चामलको पिठो पनि मिसाइदिएँ। पातलो झोल चाहिँ मन पराउँदैन क्या मेरो घरमा, त्यही भएर। अनि त्यसपछि चाहिँ आलस, यो आलस दियो भने नि गाइस यस्तो मिठो हुन्छ नि। हामी त तामामा, कठहरमा अनि अमिलो अचारमा आलस दिएन भने चाहिँ कसैले खाँदैन। अनि यतिको भक भक उम्लेपछि त्यो अघि बोइल गरेको तामा यसमा हालिदिनुपर्छ। यो तामा चाहिँ फ्राई गरेर हाल्दा पनि हुन्छ, तर थोरै हुनुको कारण मैले चाहिँ यत्तिकै हालिदिएँ। यो पनि मिठो हुन्छ है साथीहरू, फेरि नसोच्नु होला मिठो हुँदैन। अनि यतिको गरिसकेपछि यसलाई चाहिँ 5 नत्र 10 मिनट पकाउनुपर्छ ग्यासमा। आज चाहिँ पानी परिरहेको थियो नि त, मेरो सब दाउराहरू भिजेकै थियो, त्यही भएर ग्यासमा पकाउँदैछु है। अब उता चाहिँ अर्को चुल्हामा त्यो ग्रेभी पाकिरहेछ तामाको, यता चाहिँ म अब चना दम पकाउँछु है साथीहरू। यो चाहिँ मेरो बुढाको एकदम फेभरेट तरकारी हो। पहिला मेरो हस्बेन्ड फ्याक्ट्रीमा काम गर्नुभएको 2 वर्ष भयो नि त, 2 वर्ष जहिले नास्ता लानुहुन्थ्यो, मिन्स भात त उहीँ खाना दिनुहुन्थ्यो ठेकदारले, या नास्ता चाहिँ म जहिले दिन्थेँ त्यो नास्तामा जहिले के लानुहुन्थ्यो भन्नु न, जहिले चना। उहाँको साथीहरूले पनि भन्थ्यो उटा जसले मे घोरा छेल है रे, एकदम चन्ने सब दिन अघ छैन है। बाप्रे बा साथीहरू, हामी त मासु जहिले खायो भने त अगाउँछौँ। मेरो हस्बेन्ड चाहिँ नअगाउने क्या, जहिले चना। बाप्रे बा मलाई नै ओके, अब चाहिँ रेसिपीतिर लागौँ है। अनि तेलमा मैले 5 फोरना फुराएँ अनि त्यसपछि चाहिँ जिरा, काँचो जिरा दिएपछि सेन्ट आउँछ नि त, अनि तेजपत्ता अनि सुकेको खुर्सानी एउटा, त्यसपछि चाहिँ प्याज। यसलाई चाहिँ मजाले भुट्नुपर्छ ब्राउन हुने गरी भुट्नुपर्छ। यो चाहिँ मेरो घरमा प्राय सबैले मन पराउँछ, मलाई चाहिँ मन पर्दैन। मलाई चना त्यति खासै मनै पर्दैन, मेरो हस्बेन्डको त अल टाइम फेभरेट हो, झन् जहिले लानुहुन्थ्यो। यतिको भइसकेपछि बेसार हाल्नुपर्छ। अब हामी चाहिँ अलिक कलरदार फुड नै खान्छौँ नि त, एकदम चटकदार। सो बेसार चाहिँ अलिक धेरै दिन्छौँ अनि त्यसपछि चाहिँ चना, हल्का चना मात्र राख्छु, यतिकै पनि खान्छु नि त म अचार बनाएर अमिलो दिएर हल्का। सो मैले चाहिँ राखेँ यति, त्यसपछि चाहिँ चलाएर यसलाई भुट्नुपर्छ। पहिला
मसलाहरू दिनुपर्छ अब हेर्नु है म कुन कुन मसला दिन्छु अब घरमा जे जे छ त्यही मसला चाहिँ दिनु होला अरूले के भन्छ गरम मसला पनि दियो भने झन् सुनमा सुगन्ध आउँछ नुन स्वाद अनुसार धनियाँ र जिराको पाउडर धुलो खुर्सानी त्यसपछि अदुवा लसुनको पेस्ट यो दिएन भने चाहिँ आहा सेन्ट पनि आउँदैन मिठो पनि लाग्दैन अदुवा लसुनको पेस्ट त दिनै पर्छ है गाइज मलाई चाहिँ सब्जीहरू यो बिना मनै पर्दैन किन मासुको स्वाद आउँछ नि त यो दियो भने अनि यसलाई चाहिँ हल्का फ्राई गरेर यसमा पानी हाल्नुपर्छ आफूलाई कति ग्रेभी मनपर्छ त्यति मेरो चाहिँ त्यो मैले अघि पकाएको तामा उता पाकिरहेको छ नि त त्यो तामा पनि मैले झोल दिएको छु सो हल्का अलिक थोरै नै पानी हाल्छु अब पानी पनि त्यति हाल्नु कि अब ढक्कन लगाएपछि अरू पानी त के भन्छ गेन भन्न आएन है साथीहरू अरू पानी त मर्छ नि त सो ठिक्कको दिनु होला त्यो चाहिँ मैले चामलको पिठो हालेँ ग्रेभी बनाउनको लागि अब 5-10 मिनट पकाउनु होला मेरो कुकरको सिटी चाहिँ एकदम एक मिनटमै लाग्छ त्यो सिटी त काउन्ट गर्न भन्दिनँ म अनि यता चाहिँ मेरो तरकारी पनि पाक्यो है गाइस एन्ड इट लुक्स सो यम्मी खानालाई पनि मिठो छ नि फेरि हेर्न मात्रै होइन अब हेर्न नमिठो भए पनि खाना चाहिँ मिठो छ ओके देन इट्स डन अब म चाहिँ खनाउँछु भाँडोमा एन्ड दिस इज द फाइनल लुक मेरो सब्जीको यही हो गाइस तामाको सब्जी यदि रेसिपी मन पर्यो भने तपाईँहरू पनि हजुरहरूले पनि यसरी पकाएर खान सक्नुहुन्छ मन परेन भने आफ्नै तरिकाले खानु तर ट्राई गर्नुहोला एकदम बेस्ट हुन्छ त्यो झन् तामालाई भुटेर राख्यो भने भुटेर हालो भने झन् अझै बेस्ट हुन्छ उता चना पाकुन्जेल यता म चाहिँ आफ्नो नानीको दुध अब बुबुमा पनि खाने टाइम भयो नि त मेरो नानीको बेलुका सो दुध यहाँ तताउँदैछु म यो दुधमा चाहिँ मेरो नानी बिस्कुट हालेर भात चाहिँ त्यति रुचाउँदिनँ कि खान्छे एक दुई गाँस मात्रै अनि त्यही भएर दुध र बिस्कुट दिन्छु प्रोटिनको कमी त हुनु परेन नि त म चाहिँ आफ्नै ब्रेस्ट फिड गर्छु मेरो पनि मामुको बुबु पनि खान्छ नानीले अनि भात पनि एक दुई गाँस अनि यो पनि दिन्छु जस्तो पेट चाहिँ खाली नहोस् भनेर होइन यसलाई चाहिँ एकछिन सेलाउन दिन्छु होइन साथीहरू अनि ओए मेरो त चना पाउँदा उफ डर छ गएको है साथीहरू चना पनि हिँड्नु छ मलाई अनि मारी बिस्कुट खुवाउँछु है म आफ्नो नानीलाई यो चाहिँ गहुँबाट बनेको हुन्छ नि त सो यता मेरो चना पनि पाक्यो चनादम जस्तै आलुदम म यसलाई चाहिँ चनादम भन्छु ओके इट्स रेडी गाइज यस्तो हुन्छ है एकदम मिठो हुन्छ खानालाई ट्राई गर्नुहोला प्लिज एकदम मिठो हुन्छ मेरो हस्बेन्डको यत्तिकै अल टाइम फेभरेट हो मलाई चाहिँ चना मन पर्दैन क्या खान्छु तर मेरो हस्बेन्ड त डेली खानुहुन्छ कसरी अकाउँदैन हौ मान्छे 2 वर्ष डेली खानुभयो सोच्नु न कतिको फेभरेट होला ओके अब मेरो नानीको खानपिन पनि बुबु माम पनि पाकिसक्यो यहाँ मेरो ड्याडी हुनुहुन्छ ड्याडीसँग खेल्दैछन् नानी अब नानीलाई पनि खुवाउन कम्ता अप्ठ्यारो हुन्छ है खानै मान्दिनँ खेद्दै खानुपर्छ खुवाउनु पर्छ अनि फेरि खान थालेपछि ग्वाम खान्छ एकदम ज्ञानी बच्चा भनेर मेरो नानी चाहिँ खाँदैछ गाइस ओके साथीहरू आजको लागि यति नै यदि मेरो रेसिपी मन पर्यो भने प्लिज ट्राई गर्नुहोला यदि मन परेन भने के भन्नु स्किप गरिदिनु होला स्क्रल गरिदिनु होला ओके गाइस आजको लागि यति नै यदि मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोला म अब नि हाल्छु जस्तो पकाए पनि हाल्छु कुनै सेफ होइन त्यही पनि आई विल ट्राई माई बेस्ट तर मेरो घरको सबै मान्छेलाई मिठै लाग्छ त्यस्तो नराम्रो कसैले भन्नु भएको छैन सो आफ्नो लागि चाहिँ बेस्ट कुक नै हो म मेरो हस्बेन्डलाई पनि मनपर्छ ओके गाइस दिस वाज फर टुडे अनि के विदेश गएको हस्बेन्डलाई छोडेर कसरी आइमाईहरू पहिला भाग्छन् हस्बेन्डलाई छोडेर नानी छोडेर कसरी भाग्नु ओ माय गॉड मेरो माया लाग्दो नानी कसरी छोड्नु ओके यसको बारेमा म अर्को भिडियोमा भन्छु है गाइस धेरै कुरा भन्नु छ मलाई पनि
Bye-bye, guys. Love you all. Hope you enjoyed.